स्वागत वाट्स अप वेलकम बैक टू द न्यू वीडियो। आज पनि मसँग फ्री फायर गेमिंग कम्युनिटी सँग रिलेटेड एकदमै इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ न्यूज एन्ड अपडेटहरु रहेको छ हैन, त्यसैले चाहिँ भिडियोलाई एन्ड सम्म हेर्नु होला। सो गाइज, न्युज स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई यो च्यानलको बारेमा भन्न चाहन्छु होइन। सो ऊ चाहिँ मेरो साथी हो कि होइन, एकदमै हार्डवर्किङ छ होइन, तर हल्का सपोर्ट पाइरहेको छैन युट्युबमा होइन। सो मैले चाहिँ अनि युट्युबमा आऊ भनेको थिएँ, उसको गेम प्ले एकदम बबाल छ कि होइन, गेम प्ले दामी छ तर सपोर्ट चाहिँ पाइरहेको थिएन होइन, युट्युब पनि छोडेको थियो, अब कमब्याक गर्ने कुरा जस्तो गरिरहेको छ उसले पनि। ऊ चाहिँ फेरि एकदमै पोटेन्सियल भएको हार्डवर्किङ प्लेयर हो होइन, तपाईँले फुल्ली बिलिभ गर्न सक्नुहुनेछ। टुर्नामेन्टको पनि एक्सपिरियन्स छ होइन, उसले टुर्नामेन्टको टिप्स एन्ड ट्रिक्सहरू पनि सेयर गर्न सक्छ। सो नेपाली प्लेयर हो होइन, नेपालीहरूलाई सपोर्ट गर्नुपर्छ। सो तपाईँहरू गएर चाहिँ एकचोटि भिजिट गरिदिनु होला, डिस्क्रिप्सनमा चाहिँ लिङ्क रहेको छ। आजको फर्स्ट अपडेट रहेको छ हाम्रो टुबी गेमर एन्ड टोन्डे गेमरबाट। सो तपाईँले उहाँहरूलाई पहिल्यैदेखि फलो गर्दै आउनु भएको छ भने तपाईँहरूलाई त थाहा नै छ होला होइन, उहाँहरू दुईजना बिच चाहिँ हल्का मिसअन्डरस्ट्यान्डिङहरू भएर चाहिँ बोलचाल भएको थिएन 3-4 वर्षसम्म। र गाइज, अहिलेको टाइममा तपाईँहरूलाई थाहा नै छ होला होइन, उहाँहरू चाहिँ एकदमै क्लोज हुनुहुन्छ र साथै उहाँहरूको फ्रेन्डसिप चाहिँ कसरी अगाडि बढ्यो भनेर चाहिँ सेयर गर्नुभएको छ पोडकास्टमा। साथै उहाँहरूले चाहिँ ज्ञान गेमिङको बारेमा पनि कुरा गर्नुभएको छ र टोन्डे गेमरले त ज्ञान गेमिङको बारेमा होइन, एक्सिडेन्टको बारेमा केही कुराहरू पनि खुलाउनु भएको छ होइन। सो छोटो क्लिप अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। हामीहरू सँगै थियौँ, एक्सिडेन्ट हुँदाखेरि उसलाई मात्र चोट धेरै लाग्यो, अब यो राइट लेग नै उहाँको गइहाल्यो क्या, पछाडिबाट गाडी आएर ढ्याङ्गै हान्थ्यो। हाइवेको छेउमा रोकेको थियौँ, अनि हुन्छ नि एउटा सुसु ब्रेक या जे पनि भयो यतिकै रोकेको थियौँ, निस्केर टक्क लागेर बाहिर गाडीको पछाडि आउनु भएको थियो। त्यति बेलै एकदमै फास्टमा गाडी आएर हानेर त्यो अन द स्पट नै खुट्टा कटिहाल्यो क्या। ए, धेरै अगाडिको घटना होइन नि, साढे दुई महिना भयो होला, अप्रिल 22 भएको होइन। अनि अब त्यो पचाउनै सकिएन क्या, त्यो आफ्नो अगाडि त्यो कसरी, लाइक हाम्रो गल्ती भएर ल रेक्लेसली गाडी चलाएर ठोकेको भयो, गल्ती भयो हाम्रो, यस्तो भयो भन्नु हुन्थ्यो, हुन्छ नि एक्सिडेन्ट भयो, अलिकति चोट लाग्यो, ठिक छ ल अब ठिक भइहाल्छ भन्नुहुन्थ्यो, एकदमै खुट्टा नै गइसकेपछि होइन, त्यो एकदमै त्यो सकिङ थियो, अनि डिप्रेसिङ सकिङ, त्यो रिग्रेट हुन्छ नि मनमा दिलमा एकदमै त्यो भइराख्ने के। अनि ऊ पनि कनेक्टेड थियो किनकि हामीले युट्युब जर्नी उहाँबाटै स्टार्ट गरेको क्या, ज्ञान गेमिङ हामीले युज रेस्पेक्ट गर्छौँ, फ्री फायर कम्युनिटीमै सबैभन्दा रेस्पेक्टेड, सबैभन्दा हुन्छ नि राम्रो मानिने गनिने हुन्छ नि, धेरै अडियन्सले चिनेको उहाँ चाहिँ, धेरै युट्युबर उत्पादन गर्नु, धेरै युट्युबर पनि बनाएको के, लाइक हुन्छ नि एकदमै हेल्पफुल के, एकदमै हेल्पफुल, सबैलाई सपोर्ट गर्ने हुन्छ नि दिलदार मान्छे, त्यस्तो राम्रो मान्छे क्या, एकदमै राम्रो मान्छे। हामीहरू पनि युट्युब जर्नीमा हेल्प गर्नुभएको, उसको जर्नीमा पनि हेल्प गर्नुभएको, एकदमै त्यस्तो राम्रो मान्छे क्या। अब जाँदाखेरि फर्स्ट टाइम भेटेको थियौँ, सेकेन्ड टाइम भेटेको भए पनि, थर्ड टाइम भेटेको भए पनि एउटा फर्मेलिटी भन्ने हुन्छ, फर्मेलिटीले गर्दाखेरि यस्तो भयो क्या, ऊ सुतेको भए म पनि सुतेको भए गाडीमा सिधै डेस्टिनेसनमा पुग्थ्यौँ, ऊ पनि सुतेन मलाई खुसी बनाउनलाई, कम्पनी राख्नलाई, म पनि सुतेन हुन्छ नि कुरा गरिराखौँ, केही न केही गरिराखौँ भन्ने भयो। अब बिचमा रोकियौँ, रोकिँदाखेरि त्यस्तो भयो, अनि म चाहिँ एकदमै गिल्टमा थिएँ के। अनि उहाँ ज्ञान भाइले चाहिँ उहाँलाई पनि अप्रोच गर्नुभयो, यस्तो यस्तो भएको छ आउनुहोस् भेटौँ भन्नुभयो, अनि ऊ चाहिँ भेट्न पनि आए। अनि त्यो भेट्न आएको देखेर मलाई पनि हुन्छ नि त्यो जे पनि हाम्रो त्यो थियो कलेज जे भए पनि पग्लियो क्या मनबाट, ए कोही मान्छे त आउँदा पनि आएनन् क्या, उनको करिब साथीहरू या जस्तो पनि हुन्छ नि, त्यस्तो टाइममा त आउने हो नि त, लगभग डक्टरले मर्छ नै भनेको क्या उसलाई, ए है मर्छ नै भनेको एकदमै। ऊ चाहिँ आफ्नो विल पावर, एकदमै विल पावर भएको मान्छे, विल पावरले गर्दाखेरि बचेको क्या, हिम्मत यस्तो नहारेको, तिन घन्टासम्म ब्लिडिङ भयो, त्यही पनि ऊ होसमा थियो क्या, हामी कोही नर्मल मान्छे भएको त्यति बेला हार खाइहाल्ने, आ गर अहिले पनि गरेन क्या उसले, त्यस्तो तगडा मान्छे। अनि त्यसपछि उहाँलाई अप्रोच गर्न बित्तिकै एकैचोटि यहाँबाट बाइक लगेर धन्नै ऊ खुदै नमर्या, एकदमै रिस्की छ नि त, यहाँदेखि नेपालगञ्ज आए गएर नेपालगञ्ज आएर नेपालगञ्जबाट फेरि गाडी गरेर अनि ऊ लखनऊ आएको के, बाघ लाग्ने बाटो छ, अफ रोड छ, पानी पर्छ, बाइकमा एकदमै गाह्रो गरेर त्यस्तो रिस्क लिएर आफ्नै लाइफमा हुन्छ नि। अब उसलाई केही भएको पो ज्ञान भाइलाई आउँछ कति गिल्ट हुन्थ्यो, मलाई कति गिल्ट हुन्थ्यो होइन, आए जस्तो एकदमै बाटो एकदमै त्यो नेपालगञ्ज पुगेको बोलाइसकेपछि हामीलाई अलिकति कसरी चाहिँ नाइ भन्नु भन्ने हुन्छ नि त, यत्रो हेल्प गरेको मान्छे एक वचनमा हामीहरू रेडी भयौँ।
यदि तपाईँहरूलाई चाहिँ यो पोडकास्ट पुरा हेर्न मन छ भने चाहिँ लिङ्क तल डिस्क्रिप्सनमा हुनेवाला छ र साथै अभिषेक वाइटी चाहिँ रिसेन्टली लाइभ स्ट्रिममा चाहिँ एकदमै एङ्ग्री भइराख्नु भएको थियो होइन, सो उहाँको हेटरले चाहिँ उहाँलाई नेगेटिभ कमेन्टहरू गरिरहेको हुन्छ लाइभ स्ट्रिममा, सो यस कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो हेटरलाई चाहिँ रिप्लाई दिनुभएको छ, तपाईँहरू पनि अगाडि आफू हेर्न सक्नुहुनेछ। एक आमने सामने बोल के देख, तेरे को एक लाख रुपया भी दे दूंगा और तेरे को भाई आधा घर पे आए एक बार भाई कुछ भाई ऐसा ऐसे चीज बोलने से पहले तू घर पे आ, तू नेपाली बंदा है मेरे को पता है भाई, एड्रेस देता हूँ कोलपुर नबिल बैंक आधा घर के आसपास, तू जितना भी बड़ा हो कुछ नहीं उखाड़ पाएगा भाई, इधर आया बस एक बार जाए ना जाए बाकी फैंस कौन कौन है जाओ भाई। नहीं नहीं वो बंदा चाहिए भाई मेरे को, तू आ जा ना भाई इधर पॉकेट में, उधर चैट पे लिख के खुद दादागिरी करता है भाई, घर पे आया भाई एक बार बताता हूँ तेरे को भी। गाली देना है ना तो गाइस तुम लोग अगर दुश्मन हो भाई, भाई कितने अच्छे अच्छे बंदे भाई, अब क्या बताओ भाई, गाली दे रहा है भाई मेरे को, गाली देगा तो चलेगा भाई कोई दिक्कत नहीं। मेरे पास क्या आ गया ये मॉन्स्टर ट्रक आ गया कहाँ से हाथ पे गाइस, और मैंने फेंक दिया गाइस, बताओ मॉन्स्टर ट्रक। नेक्स्ट अपडेट रहेको छ हाम्रो देशी गेमरबाट, सो तपाईँहरूलाई थाहा नै छ होला अहिलेको टाइममा चाहिँ देशी गेमरले धेरै युट्युबरहरूसँग चाहिँ कोल्याब गरिराख्नु भएको छ कि होइन, सो रिसेन्टली उहाँलाई चाहिँ भ्युअर्सहरूले चाहिँ होइन राइस्टारसँग चाहिँ कोल्याब गर्नु भनिरहेको हुन्छ होइन, सो यसको रिगार्डिङ उहाँको रिप्लाई के थियो अगाडि आफू हेर्न सक्नुहुनेछ। विराज मेरा हुकुम का इका है राइस्टर के साथ कोलैब करो ब्रो, देखो मैंने राइस्टर को मैं झूठ नहीं बोलूंगा, जो भी लोग बोलो राइस्टर राइस्टर कमेंट भी बहुत सारे लोग लिख रहे थे, मैंने राइस्टर से बात किया था आज से करीब एक दो मंथ पहले, ठीक है, तो उस टाइम राइस्टर घर में कोई प्रॉब्लम चल रहा था उसके लाइफ में, या फिर बहुत है लोगों को लाइफ में प्रॉब्लम होती है गाइस, कभी भी मैं भी सामने से मना कर देता हूँ क्योंकि उसको घर में अपना मन ही ठीक नहीं है तो वीडियो बना क्या फायदा ना, तो भाई ने बोला कि अभी थोड़ा मैं अपने पर्सनल लाइफ में थोड़ा फंसा हुआ हूँ बिजी हूँ तो हम किसी और टाइम करते हैं ना बोला उसने, तो हो सकता है, तो मैंने बोला ठीक है कोई बात नहीं है। उसके बाद गाइस जब मैं बोलूंगा बोला था तो अनफॉर्चुनेट गाइस गेम में वो इंसिडेंट हो गया, अब वो खुद भी वीडियो नहीं खेलता है वीडियो नहीं बना रहा है, तो मेरे को मन नहीं लगा ना इस टाइम पे मैं बोल पाऊँ, वो सही टाइम मुझे लगा नहीं है, तो अगर कभी भी मौका मिलता है, हार जीत की बात नहीं है, अगर कभी भी मौका मिलता है आई वुड लव टू प्ले एंड मेक अ वीडियो विद राइस्टर, कोई बात नहीं है ठीक है, बट हाँ ये चीज हुआ था हमारा लास्ट टाइम बात हुआ था तो उसे कुछ प्रॉब्लम था, तो अभी देखो अभी थोड़ा वो लाइक गेन वैसे ज्यादा है लोग क्लोज है तो ऐसा कुछ सीन हो रखा है, तो अभी वीडियो बनाने के लिए मैं अपने सामने से बोल भी नहीं सकता, मेरे को सही नहीं लगा टाइम, तो इसीलिए गाइस मैं कुछ बोल नहीं पाया, बट हाँ राइस्टर के साथ हम कभी ना कभी करेंगे। नेक्स्ट अपडेट रहेको छ हाम्रो स्नाइपर किङ डाकडोर एफएफबाट, सो उहाँले चाहिँ अन लाइभ स्ट्रिम स्नाइपरले चाहिँ 33 किल गर्नुभएको छ होइन, जुन कि आई थिङ्क वर्ल्ड रेकर्ड नै रहेको छ होइन, सो यसको रिगार्डिङ उहाँको रियाक्सन कस्तो थियो अगाडि आफू हेर्न सक्नुहुनेछ। Only sniper दोस्तों आप लोग देख पाओ, मतलब देख सकते हो भाई, मैं वीडियो डाल दूंगा भाई, यार क्या कितना खुशी लग रहा है भाई मेरे को, कितना खुशी, इतना खुशी भाई क्या ही बोलूं यार। मेनी मेनी कंग्रेचुलेसन टु डाकडोर एफएफ, सो हाम्रो नेक्स्ट न्युज रहेको छ लाका गेमिङबाट होइन, सो लाका गेमिङको नम्बर चाहिँ कुन चाहिँ मान्छेले रिभिल गरिदिएको रहेछ होइन, सो यो नम्बर रिभिल गरेर चाहिँ उहाँलाई धेरै प्रब्लमहरू चाहिँ फेस गर्नु परेको रहेछ होइन, सो तपाईँहरू पनि छोटो क्लिप हेर्न सक्नुहुन्छ। कृपया लाइक शेयर सब्सक्राइब गरिदिनु होला, गाइज अहिलेसम्म तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने चाहिँ प्लिज गाइज इन्स्टाग्राममा पनि फलो गरिदिनु होला होइन, म त्यहाँ चाहिँ होइन आफ्नो लाइफ अपडेट दिइरहने छु होइन, सो आजको लागि यति नै, टिल एन्ड टेक केयर, बाइ बाइ, जय नेपाल। तब से तुम नजर में आ रुके, हम तो हो गए जमा, धीरे धीरे मलमल।